हेलो नमस्ते एभ्रिवान, म अनिलेश फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। गिभन के थियो भन त मलाई। एउटा प्लेट दिएको छ, प्लेटको डाइमेन्सन के छ हामीसँग। एउटा प्लेट छ जसको विड्थ दिएको छ मलाई 130 mm र थिकनेस कति छ 12 mm। बोल्ट कुन भनेको छ 16 mm, M16 भनिदिएँ मैले। त्यसो भए D को भ्यालु कति हुने भयो, D को भ्यालु 16 mm। अनि DH को भ्यालु चाहे D नट को भ्यालु कति हुन्छ, कतै DH भनेर दिएको छ कतै D नट भनेको दिएको छ। यसको हुन्छ 16 + 2 = 18 mm। कहाँबाट आउँछ यो, टेबल 19 बाट आउँछ यो। अरु कुरा के छ मलाई गिभनमा। ग्रेड अफ स्टिल दिएको छ, ग्रेड अफ स्टिल 410 छ, Fe 410, Fe 410 छ भने Fu को भ्यालु कति हुन जान्छ 410 Nm/mm² र Fy को भ्यालु कति हुन जान्छ 250 Nm/mm²। अरु कुरा केही छ हामीसँग। ल छैन भने क्वेशनले के भनेको छ फाइन्ड गर्नलाई, डिजाइन टेन्साइल स्ट्रेन्थ। अब मलाई के थाहा छ भने द डिजाइन टेन्साइल स्ट्रेन्थ will be the list of TDG, TDN and TDB। यो कुरा कहाँ लेखेको छ क्लोज 6.1 मा यो कुरा लेखेको छ। अब 6.1 मा यो कुरा लेखेको छ भने अब सबभन्दा पहिले हामीले TDG फाइन्ड गर्छौं, TDN फाइन्ड गर्छौं र आज टाइम भ्यायो भने हामीले TDB पनि गर्छौं। सो अहिलेसम्म हामीले TDG र TDN फाइन्ड गर्न सिकेका छौं। हामीले के कुरा ध्यान दिनु पर्यो भने क्वेशनमा हामीलाई के भनेको छ प्लेट भनेको छ, यहाँ एंगल चाहे थ्रेड रड केही पनि त्यस्तो भनेको छैन। क्वेशनमा के भनेर दिएको छ हामीलाई प्लेट भनेर। सो अब हामीले स्टार्ट गरौं TDG बाट। TDG भनेको चाहिँ के हो, डिजाइन स्ट्रेन्थ ड्यू टु यील्डिङ अफ ग्रॉस सेक्सन। सो नंबर ए मा डिजाइन स्ट्रेन्थ ड्यू टु यील्डिङ अफ ग्रॉस सेक्सन। यो मलाई कुन क्लोज मा दिएको छ, क्लोज 6.2 मा दिएको छ। के छ फर्मुला भन त, TDG = AG * Fy डिवाइडेड बाइ गामा m नट। अब यहाँ हेर, यसको लागि मलाई Fy छ, गामा m नट टेबल 5 बाट आउँछ। मलाई के चाहिएको अब AG। प्लेट को केसमा AG भनेको द एरिया अफ सेक्सन विदाउट होल, बिना होल को एरिया कति हुन्छ होला त यहाँ AG = B * T हैन, B * T लेख्न मिल्छ। यो भनेको 130 * 12 कति हुन जान्छ यो 1560 mm²। यो भयो AG को भ्यालु। 130 भनेको यसको विड्थ र यो 12 भनेको यसको थिकनेस। यो भयो ग्रॉस एरिया। Fy मलाई थाहा छ, Fy कति छ 250 र गामा m नट कति छ 1.1। कहाँबाट आउँछ यो टेबल 5 बाट आउँछ। त्यसो भए TDG = AG को ठाउँमा 1560 इन्टु Fy को ठाउँमा 250 डिवाइडेड बाइ 1.1 कति आउने भयो भन त 354 न्युटनमा भन 345 यति न्युटन आइराछ हैन। अब यसलाई किलो न्युटनमा गर्दा 354.545 किलो न्युटन एउटा को आयो TDG को। अब मलाई चाहिएको छ सेकेन्डमा
design strength due to rupture of के क्रिटिकल सेक्सन के हुन्छ मैले के भनेको थिए याद छ क्रिटिकल सेक्सन भनेको कस्तो सेक्सन हो नेट सेक्सनल एरिया जसको सबभन्दा कम हुन्छ त्यो सेक्सनलाई हामीले भन्छौं क्रिटिकल सेक्सन अब यहाँ हेर त यसमा तिमीले एउटा यो हेर्न सक्छौ अर्को यो हेर्न सक्छौ अब यो दुईटैको एरिया निकाल्छौ भने त बराबर आउँछ नि नेट सेक्सन एरिया निकाल्छौ भने सो यो पनि क्रिटिकल छ यो पनि क्रिटिकल छ जुनसुकैको एरिया निकाल्दा भइहाल्यो अब डिजाइन स्ट्रेंथ ड्यू टु रप्चर अफ क्रिटिकल सेक्सन यो के को लागि हो त प्लेट को लागि यो मलाई दिएको छ क्लोज कतिमा 6.3 मा दिएको छ र 6.3.1 मा चाहिँ प्लेट को लागि दिएको छ मलाई फ्रम क्लोज 6.3.1 for plates को लागि के भनेको छ TDN is equal to 90% मात्र लिन भनेको छ त्यसले जति स्ट्रेंथ आउँछ नि त्यो स्ट्रेंथ को 90% मात्रै त्यही भएर त्यहाँ कतिले मल्टिप्लाई गरेको छ 0.9 ले 0.9 into AN into FU divided by gamma M1 यहाँ हेर AN हामीले किन लियौ किनकि रप्चर कहाँ हुन्छ मेनली क्रिटिकल सेक्सनमा FU हामीले किन लिएको हो किनकि यो डिजाइन रप्चर स्ट्रेंथ हो यो दुईटा स्ट्रेंथ आउँछ नि त हामीलाई FU र FY भनेको यील्डिङ स्ट्रेंथ जुन कि हामीले यसमा युज गर्यौ यील्ड स्ट्रेस वाला FU भनेको रप्चर हुन्छ जुन अल्टिमेट स्ट्रेंथ हुन्छ जुन हामीले कुनमा युज गरिरा छौं ड्यू टु रप्चर वालामा र 0.9 ले किन मल्टिप्लाई गरिरा छ भने जति स्ट्रेंथ आइरा छ नि त्यो स्ट्रेंथ को 90% स्ट्रेंथ लिएर मात्रै हामीले डिजाइन गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ भन्न खोजेको यसले अब यो सबै भ्यालुहरु राखौं तर त्यो भन्दा अगाडि मलाई के चाहिएको छ AN चाहिएको छ फ्रम द फिगर AN भनेको यहाँ हेर त मैले ग्रस बाट होल को एरिया हटाइदिए भने आउँछ होला नि हैन ग्रस कति छ मेरो B into T minus number of holes into diameter of hole into thickness यही कुरालाई हामीले के गर्छौं T लाई बाहिर कमन निकाल्दिन्छौं यसैलाई के लेख्न सकिन्छ B minus NDH into T यही फर्मुला को ग्रस बाट मैले के गरेको छु त यो जुन होल वाला सेक्सन छ होल को मात्रै त्यसको एरिया मैले घटाइदिएको छु दुईटा होल छ त्यही भएर n को भ्यालु कति लिने अब 2 लिने therefore AN is equal to B कति छ 130 minus n कतिवटा यहाँ हेर यो सेक्सनमा कतिवटा दुईटा होल छ सो यो भनेको 2 into DH कति छ हाम्रो 18 आएको छ into thickness कति छ 12 सो यसको भ्यालु कति आयो 1128 ल ठीक छ 1128 mm स्क्वायर अब यसको भ्यालु पनि आयो भने अब मलाई के चाहिन्छ TDN चाहिन्छ TDN मैले यहाँ गर्दिन्छु है TDN is equal to 0.9 into 1128 into 410 divided by gamma M1 भनेको 1.25 यो भ्यालु पनि कहाँबाट आयो टेबल 5 बाट आयो त्यसो भए यसको भ्यालु कति आउँछ 332,985.6 न्यूटन यो भनेको 332.986 किलो न्यूटन है ल TDG र TDN को भ्यालु आयो अहिलेसम्म मलाई TDB को भ्यालु आएको छैन मानौ यही दुईटाबाट निकाल्नु पर्ने छ भने चाहिँ हामीले कुन स्ट्रेंथ लिन्छौ भन त यही दुईटाबाट डिजाइन टेन्साइल स्ट्रेंथ लिनु पर्यो भने कुन स्ट्रेंथ लिने दुईटामा जुन सानो छ त्यो लिन्छौ हामीले यो दुईटामा सानो कुन हो एउटा 354 आएको छ अर्को 332 आएको छ भनेपछि कुन लिन्छौ हामीले 332 वाला तर अझै पनि हामीले ब्लक शियर को लागि गरेका छैनौं अब यति पछाडी चाहिँ अब हामीले ब्लक शियर को लागि गर्छौं ल यति लेख्छौ भने लेखिहाल छिटो
थर्ड छ अब हाम्रो डिजाइन स्ट्रेन्थ ड्यू टु ब्लक शियर। ब्लक शियर भनेपछि मैले के भनेको थिएँ तिमीलाई, ब्लक शियरमा के भइरहेछ भने एउटा ब्लक नै बाहिर निस्किरहेछ। अब यहाँ हेर त, एउटा प्लेटको लागि बनाएको छु, अर्को मैले एउटा एंगलको लागि बनाएको छु। यो मैले आफैले बनाएको हैन, यो कुरा चाहिँ हाम्रो कोडले नै हामीलाई दिएको छ। कोडमा तिमीहरूले पेज नम्बर 34 मा हेर्छौ भने यही फिगर तिमीहरूलाई बनाएर दिएको छ है। यो चाहिँ प्लेटको तिमीहरूले टप भ्यू हेर्दा तिमीहरूलाई यस्तो देखिन्छ। अब एंगल सेक्सनमा यदि तिमीहरूले फ्रन्ट भ्यू हेर्छौ भने तिमीहरूलाई यस्तो केही देखिएला, साइड भ्यू हेर्छौ भने यस्तो केही देखिन्छ। यो जुन थिकनेस वाला पार्ट छ नि एउटा, यही पार्टलाई यहाँ दुईटा लाइनले देखाएको छ है, एउटा यो लाइन अर्को यो लाइनले। त्यसपछि यहाँ जुन बोल्टिङ गरिएको छ त्यो बोल्टिङलाई यहाँ देखायो, यो बोल्टिङलाई यहाँ देखायो। अब यहाँ के देखाउन खोजेको हो भने यो फिगरको तल तल हेर्छौ भने एउटा सानो अर्को फिगर पनि दिएको छ ब्लक निकालेर, त्यहाँबाट त्यो ब्लक निकालेर के देखाएको छ भने त्यो ब्लक कसरी बाहिर आइरहेछ, त्यसमा कुन कुन स्ट्रेस लागिरहेछ। पेज नम्बर कतिमा भनेको छ भने पेज नम्बर 34 मा के भनेको छ, यदि यो प्लेट बाहिर आयो भने एउटा स्ट्रेस त यहाँ क्रिएट हुन्छ। यो स्ट्रेस कुन डाइरेक्सनमा छ हाम्रो, जुन डाइरेक्सनमा फोर्स लागिरहेछ त्यही डाइरेक्सनमा। यतातिर तानियो भने चाहिँ अपोजिट डाइरेक्सनमा जान्छ। यो यता बाहिर आयो भने चाहिँ स्ट्रेस कतातिर जान्छ हाम्रो, अपोजिट डाइरेक्सनमा, यतातिर लाग्यो। अब मैले तिमीलाई के भनेको थिएँ, यो प्लेनमा कुन स्ट्रेस आउँछ, शियर स्ट्रेस आउँछ। यो प्लेनमा कुन आउँछ, टेन्सन आउँछ। भनेपछि यो 1 र 2 लाई मैले के भन्न सक्छु, शियर प्लेन भन्न सक्छु। शियर प्लेन किन, लोडको प्यारलल डाइरेक्सनमा छ, त्यही भएर यहाँ कुन स्ट्रेस आउँछ, शियर स्ट्रेस आउँछ। अब यहाँ हेर्छौ भने यो 2, 3 मा कुन आउँछ, टेन्साइल। भनेपछि यसलाई मैले टेन्सन चाहे टेन्साइल जे भन्दा नि भयो। यहाँ चाहिँ कुन स्ट्रेस आइरहेछ, टेन्साइल स्ट्रेस। अब अर्को कुरा यहाँ हेर, यसमा चाहिँ शियर कुनमा आउँछ होला, यो एंगल सेक्सन नै यसरी चाहिँ निस्किदैन है। एंगल सेक्सनमा कसरी निस्किन्छ भने यो जुन लाइन देखाएको छ नि, यो पार्ट नै यसरी बाहिर निस्किन्छ। जस्तै यो जुन एंगल छ, एंगलको यो बिचबाट निस्किदैन। एंगल भाँचियो भने नि यहाँबाट भाँचिदा यो पुरै पार्ट लिएरै नै बाहिर आउँछ। यो पार्टहरु पनि भाँचिएर बाहिर निस्किन्छ है। यो प्लेटमा चाहिँ यति ब्लक मात्र बाहिर आयो, यसमा चाहिँ यो पुरै पार्ट बाहिर आयो। सो यसमा चाहिँ यसरी बन्यो फेलियर प्लेन। यसको फेलियर प्लेन कसरी बनिरहेछ, 1 2 3 अनि यहाँ मैले यसलाई 3 ड्याश भनिदिए। सो यसको फेलियर प्लेन चाहिँ यसरी बनिरहेछ। अब यसमा हेर्छौ भने शियर स्ट्रेसको डाइरेक्सन कतातिर हुन्छ भन त, कुन प्लेनमा, शियर स्ट्रेसको डाइरेक्सन कहाँ हुन्छ, यसमा हुन्छ 1 2 मा, र टेन्साइलको कुनमा जान्छ हाम्रो, यो 2 3 3 ड्याशमा जान्छ हैन। अब यो सबैको काम के हो त्यो कुरा चाहिँ अब हामीले हेर्छौं फर्मुलामा। सो यसको फर्मुला दिएको छ पेज नम्बर 33 मा हेर। ल, र यसमा एउटा अर्को जान्नुपर्ने कुरा के छ भने त्यो न्युमेरिकलमा देखाउनु पर्दैन, तिमीहरूले जस्ट के बुझिराख। जुन प्लेन दुईटामा एउटा स्ट्रङ्गर प्लेन छ, एउटा वीकर प्लेन छ है। कि त यो स्ट्रङ्गर छ भने यो वीकर छ, हैन यो स्ट्रङ्गर छ भने यो वीकर छ। यसमा दुई टाइपको फेलियर हुन्छ, एउटा इल्डिङले गर्दा, अर्को रप्चरले गर्दा। अब रप्चरले गर्दा कुन प्लेन फेल हुन्छ र इल्डिङले गर्दा कुन प्लेन फेल हुन्छ त्यो हामीलाई थाहा हुँदैन। त्यही भएर त्यहाँ दुईटा फर्मुला दिएको छ। हेर त, त्यहाँ और भनेर दुईटा फर्मुला दिएको छ। त्यो दुईटा फर्मुलामा जुन भ्यालु सानो आउँछ नि स्ट्रेन्थ, त्यो भ्यालु लिएर हामीले डिजाइन गर्ने हो। सो यहाँ हामीले के बुझ्नु पर्यो भने जुन स्ट्रङ्गर प्लेन छ त्यो रप्चरमा फेल हुन्छ, जुन वीकर प्लेन छ त्यो हाम्रो इल्डिङमा फेल हुन्छ। जस्तै इक्जाम्पलकै लागि हामीसँग दुई टाइपको रड हुन्छ, एउटा माइल्ड स्टिल, अर्को HYSD। माइल्ड स्टिल छ भने त्यो तन्किन्छ अलि बेसी, र हाई स्ट्रेन्थ के हुन्छ, त्यो त टुट्छ नि त अलि चाँडै। त्यस्तै हो यो पनि, जुन प्लेन हाम्रो स्ट्रङ्गर छ त्यसमा के भइदियो, रप्चरले गर्दा फेल भयो। जुन प्लेन अलि वीकर छ त्यसमा केले गर्दा फेल भयो, इल्डिङले गर्दा फेल भयो। सो त्यहाँ तिमीहरूले फर्मुलामा हेर्छौ भने तिमीहरूलाई VGVNTGTN गरेर एरियाहरू दिएको होला। हेर त त्यहाँ AVG, AVN, ATG, ATN गरेर त्यही फर्मुलामा हेर।
फर्मुलामा छ यो टर्महरु यहाँ हेर AVG AVN ATG ATN। अब यहाँबाट के बुझ भने यो जुन V छ नि यो V भनेको शियर लाई जनाउँछ र T भनेर केलाई जनाउँछ टेन्सनलाई। यहाँ जुन हामीले पढ्यौं शियर अनि टेन्सन प्लेन दुईटा खाले स्ट्रेस क्रिएट भइराछ रप्चरमा र यील्डिङमा पनि फेल भइराछ। अब कुन प्लेन रप्चरमा हुन्छ र कुन प्लेन यील्डिङमा हुन्छ त्यो कुरा मलाई थाहा छैन न त यो कोडलाई थाहा छ त्यो कुरा। तर के कुरा थाहा छ भने जुन स्ट्रङ्गर छ त्यसमा के हुन्छ रप्चर जुन वीकर छ त्यसमा के हुन्छ यील्डिङ हुन्छ। त्यही भएर दुईटी फर्मुलालाई चेक गर्ने। सो सबभन्दा पहिले फर्मुला लेखौं त्यसपछि चाहिँ त्यसको टर्महरु कसरी फाइन्ड गर्ने त्यो कुरा बुझ्ने। ल फर्मुला लेख्दै गर्दा तिमीहरुले पनि मैले यहाँ लेखिदिए TDB is the list of TDB1 and TDB2। त्यहाँ जुन दुईटा फर्मुला छ एउटालाई मैले TDB1 भन्दिए अर्कोलाई मैले TDB2 भन्दिए। सो TDB1 इज इक्वल टु कति छ भने AVG into FY divided by √3 gamma m naught plus 0.9 ATN FU divided by gamma m1 र अर्को छ TDB2 यसको लागि हामीलाई दिएको छ 0.9 AVN into FU divided by √3 gamma m1 plus ATG into FY divided by gamma m0। ल यहाँ हेर त फर्मुलामा हामीले पहिला पनि के पढेका थियौं यील्डिङ हुन्छ भने हामीले ग्रॉस सेक्सन रप्चर भइराछ भने हामीले कुन सेक्सन लिइरा थियौं नेट सेक्सन लिइरा थियौं। यसमा पनि FY भनेको त कुन स्ट्रेस हो FY भनेको यील्डिङ स्ट्रेस हो नि त। यील्डिङ स्ट्रेस छ भने त्यो कुन सेक्सन सँग लिइरा छ ग्रॉस सेक्सन सँग। G भनेको के हो ग्रॉस। यहाँ हेर FU भनेको रप्चर छ भने के सँग लिइरा छ त्यसले नेट सेक्सन सँग लिइरा छ। अब यसमा हेर्छौ यहाँ हेर FU भनेको रप्चर हो रप्चर भनेको के सँग लिइरा छ नेट सँग। यता FY भनेको के सँग लियो यसले ग्रॉस सेक्सन सँग लियो। फर्मुलाको पनि एउटा बाटो हुन्छ है त्यो यतिकै राख्दैन त्यसले। अब अर्को कुरा हामीले के भनेर पढेका थियौं स्ट्रङ्गर प्लेनमा रप्चर हुन्छ वीकर प्लेनमा यील्डिङ हुन्छ तर कुन प्लेनमा के हुन्छ अहिले त्यो मलाई थाहा छैन। अब यहाँ हेर्छौ भने यो V भनेको मैले के भनेको थिए तिमीहरुलाई V भनेको शियर अनि T भनेको टेन्सन। अब यहाँ हेर्छौ भने एकचोटी V सँग FY युज गरेको छ र T सँग FU युज गरेको छ। यसले के एज्युम गर्यो भने शियरमा यील्डिङ र टेन्सनमा रप्चर एकचोटी त्यो एज्युम गर्यो यसले। अर्को चोटीमा त्यसले के एज्युम गरेको छ शियरमा रप्चर र टेन्सनमा यील्डिङ भनेर एज्युम गरेको छ। यसरी दुईटा फर्मुला आयो र जहाँ जहाँ नेट सेक्सनको युज हुन्छ त्यहाँ त्यहाँ हामीले कति % लिन्छौं एरियाको 90% मात्र लिन्छौं है। त्यो स्ट्रेन्थ 90% मात्रै कन्सिडर गरिन्छ। ल अब यो भ्यालुहरु कसरी निकाल्ने त्यो कुरा फर्मुला लेख्यौ सबैले। न्युमेरिकलबाट नै जाने जुन हामीले दुईटा त गरेका छौं नि यसको दुईटा गरेका छ नि। अब दुईटा गरेको छौ भने हामीले यसकै लागि AVG निकाल्छौं ATN निकाल्छौं AVN निकाल्छौं र ATG निकाल्छौं। मैले यताको मेटिरहेको छु है। ल त्यहाँ तिमीहरुको कोडमा जहाँ फर्मुला दिएको छ त्यो फर्मुलामा पर त AVG AVN यो सबको मतलब के हो एकचोटी ल त्यहाँबाट बुझ्यो कि बुझेन केही कुरा बुझेन। ल बुझेन भने अब फिगर हेर तिमीले मलाई भन्दै जाऊ यो फिगरमा शियरमा चाहिँ कुन कुन प्लेन छ 1 2
यसमा फिगर अनुसार हामीलाई यहीँदेखि देखाइएको छ हैन, यहीँदेखि देखाइएको छ। सो मैले के लेख्न सक्छु 1 डैश 1 अनि 2, अर्को 4 डैश 4 अनि 3। यो दुईटा प्लेन केमा छ शियरमा छ। अब मलाई चाहियो यो दुईटै प्लेनको ग्रस एरिया र यो दुईटै प्लेनको नेट एरिया चाहियो। ग्रस एरिया को लागि के गर्नु, यहाँ देखि यो सेन्टर सम्मको लेन्थ कति हुन्छ 35 प्लस 60 हुन्छ र प्लेटको थिकनेस कति छ 12 छ। त्यही भनेको त्यसको क्रस एरिया भयो, क्रस सेक्सनल एरिया। मलाई के चाहिएको छ ग्रस एरिया। यहाँ हेर होललाई अहिले कन्सिडर नगर्ने है ग्रसमा, अहिले होललाई हामीले कन्सिडर गर्दैनौ। दुईटा प्लेन छ, दुईटा प्लेन छ भने 2 ले मल्टिप्लाई गर्दिनु इन्टु लेन्थ कति कति छ, दुईटै प्लेनको लेन्थ सेम हो नि, ठीक छ ल। 35 प्लस 60 इन्टु 12 कति आउँछ भन। कति 2280 आइरहेछ। 2280 mm स्क्वायर। ल अब यसको नेट सेक्सनल एरिया निकाल्नलाई ओए, अब यसको नेट सेक्सनल एरियालाई मैले त्यहाँबाट होल घटाउनु पर्छ। कतिवटा होल घटाउने, एउटा एउटा क्रस सेक्सनको लागि भन्दा त कतिवटा होल घटाउँछु, दुईटा घटाउनु पर्छ र मैले यहाँ हेर एउटा त पुरै जान्छ हैन, अर्कोतिरको त यहाँसम्म मात्रै छ नि त हैन। सो आधी त मात्रै गयो। सो सबभन्दा पहिले दुईटा प्लेन छ भने मैले के गर्छु 2 ले मल्टिप्लाई गरिदिन्छु इन्टु लेन्थ भनेको 35 प्लस 60। त्यसमा मैले कतिवटा होलको लागि घटाउनु पर्यो 1.5 वटा, एउटा पुरा र एउटाको आधी। 1.5 इन्टु होल कति छ, होलको डायमिटर 18 इन्टु 12 ल कति आउँछ भन। यो हैन नि, यहाँबाट निस्कियो भने यति पार्ट तिम्रो यो प्लेटमै हुन्छ, यो यति पार्ट तिम्रो यो प्लेटमै बाँकी बच्छ। यताबाट पनि यहाँ हेर यो पार्ट यति पार्ट तिम्रो प्लेटमै बच्छ। यो त्यहाँ तिम्रो कहिले पनि त्यो होलबाट भाँचेको छ भने के होलको पुरै पार्ट लिएर जान्छ, त्यहाँ कर बनाएर छोड्छ कि छोड्दैन, छोडेको हुन्छ नि, त्यही करलाई त हामीले त्यहाँ छोडेको। त्यो वर्स्ट केसको लागि त 0.9 यो जुन गामा m1 यो सब पहिले हाल्दिएको छ त त्यसले, तिमीले कति अझै वर्स्ट बनाउने होला। कति आउँछ 1632 mm स्क्वायर। ल अब मलाई भन्न इन टेन्सन, टेन्सनमा कुन कुन छ कुन छ यहाँदेखि यहाँसम्म मात्रै छ है, यो ब्लक मात्रै बाहिर आइरहेछ नि त, यो ब्लक मात्रै आयो तलसम्म, यो ब्लक त गएन बाहिर। एंगल सेक्सनको केसमा चाहिँ यो पुरै जान्थ्यो, त्यति बेला हामीले यहाँदेखि यहाँसम्म गर्थ्यौं। तर प्लेटको केसमा के भइरहेछ, यति मात्र बाहिर गइरहेछ, यति मात्रै बाहिर गइरहेछ भने यो लेन्थ मात्रै लिने। यो लेन्थ लिन्छौ भने मेरो एटीजी टी भनेको टेन्सन, जी भनेको ग्रस, ए भनेको एरिया। एटीजी मा अब लेन्थ कति आउने भयो, यसमा पनि मैले 2 ले मल्टिप्लाई गर्नु पर्छ त, पर्दैन। यहाँ एउटा मात्रै प्लेन छ कुन 2 3 ल। एटीजी भनेको 60 इन्टु 12 कति आउँछ 12 छ के 72 720 mm स्क्वायर। अब एटीएन को लागि मैले कतिवटा होल घटाउनु पर्यो 60 - 1 यहाँ हेर आधी मैले यसको घटाउनु पर्छ, आधी मैले
यसको घटाउनु पर्छ आधी आधी गरेर कतिवटा भयो एउटा भयो सो मैले यहाँ के लेख्न सक्छु भने 60 माइनस 18 यो भनेको 0.5 into 18 plus 0.5 into 18 गरेर 1 into 18 भयो ल कति आउँछ भयो 30 माइनस 18 into 12 504 504 mm स्क्वायर आयो ल यसमा केही डाउट छ नबुझेको कुरा अहिले यसमा केही नबुझेको छ कुन एटीजी भनेको यहाँ हेर यो जुन मैले ब्ल्याकले यहाँ मार्क गरेको छु नि यो ब्ल्याकले मार्क गरेको जति पोर्सन चाहिँ बाहिर आइराछ मेरो बाहिर आइराछ भने यो प्लेनमा शियर स्ट्रेस आइराछ र यो प्लेनमा टेन्साइल स्ट्रेस अब शियर स्ट्रेस आउने जुन प्लेन छ त्यसको ग्रस एरिया निकाल्नु पर्यो र त्यसको नेट एरिया निकाल्नु पर्यो ग्रस एरियाको लागि मैले यहाँदेखि यहाँ यो बिचसम्मको टोटल लेन्थ लिन्छु होलको लागि माइनस गर्दिन टोटल लेन्थ कति छ 35 प्लस 60 35 प्लस 62 ले मैले किन मल्टिप्लाई गरे किनभने एउटा यो प्लेन छ अर्को यो प्लेन छ इन्टु थिकनेस गरिदियो भने त्यसको सेक्सनल एरिया आइदियो क्रस सेक्सन एरिया जुन छ त्यो कति 2280 mm स्क्वायर त्यसपछि एभीएन को लागि एन भनेको के छ यहाँ नेट भी भनेको के बुझ्छौ तिमीहरुले शियर बुझ्छौ नेट शियरमा नेट निकाल्नु पर्दा हामीले पहिले पनि होललाई त हटाइरा थियो नि त अब कतिवटा होललाई हामीले हटाउनु पर्यो यो एउटा पुरै हटाउनु पर्छ र यो के गर्नु पर्यो मैले हाफ मात्रै हटाउने त्यो सेक्सनको लागि है यो सेक्सनको लागि यहाँको त हाफ मात्रै हटाउनु पर्यो भनेपछि कतिवटा 1.5 into 18 भने के छ डायमिटर अफ होल अब यसलाई मैले 12 ले मल्टिप्लाई गर्दी अब के आयो मेरो यो एभीएन आयो अब एटीजी को लागि टी भनेको टेन्साइल स्ट्रेस वाला प्लेन 2 देखि 3 यसको बीचदेखि यसको बीचसम्म गइराछ हैन सो यो टोटल लेन्थ कति छ मेरो 60 छ सो 60 into 12 गर्दिए भने ग्रस एरिया आयो अब नेट एरिया चाहिएको छ भने मैले के गर्छु होलको पोर्सन हटाइदिन्छु होलको पोर्सन आधी यहाँबाट हटाउने आधी यहाँबाट हटाउने आधी आधी गरेर एउटा कम्प्लिट भयो सो मैले के गरे 60 माइनस 18 into 12 इज इक्वल टु 504 mm स्क्वायर है अब यो सबै भ्यालु त्यहाँ फर्मुलामा लगाइदिने ल फर्मुलामा लगाउ त क्याल्कुलेट गर त TDB1 कति आउँछ एभीजी छ मेरो 2280 into FY छ 250 डिवाइडेड बाइ √3 into 1.1 प्लस 0.9 into ATN कति छ 504 into FU is 410 डिवाइडेड बाइ 1.25 यसको भ्यालु कति आउँछ त्यसपछि TDB2 यो भनेको 0.9 into AVN is 1632 into FU भनेको 410 डिवाइडेड बाइ √3 into 1.25 प्लस AT is 720 into 250 डिवाइडेड बाइ 1.1 यसको भ्यालु कति आउँछ के रे किन दिएको थिएन दिएको एंगल वालामा दिएको थिएन मैले तिम्रो एफी त मैले जुम गर्ने भनेको थिएँ कति आयो 447953.21 447953.21 न्यूटन यो भनेको कति भइदिन्छ 447.953 किलो न्यूटन यसको भ्यालु आउँछ तिमीहरुलाई 441784 441784.32 4795
भाई से 80 प्लस 250 बाई रूट 3 into 1.1 ये कैलकुलेटर गलती कति ठीक छ ल अब भन त मलाई टिडिबी को भ्यालु के हुन जान्छ सर एकचोटी हेर्नु क्यालकुलेटर ल यहाँ मैले के लेखेको थिएँ टिडिबी इज द लिस्ट अफ टिडिबी 1 एन्ड टिडिबी 2 यो दुईटामा सानो भ्यालु कुन छ 441 छ हैन देयरफोर टिडिबी इज इक्वल टु 441.784 किलो न्यूटन ल अब तिमीहरुले यसको डिजाइन स्ट्रेन्थ सोध्यो भने कति हुन्छ हामीले तीनवटा निकालिसकेका छौं नि of the plate TD is the list of TDG, TDN and TDB. TDG को भ्यालु कति आएको थियो 354.54 अरु पनि के थियो किलो न्यूटन TDN को भ्यालु 332.986 किलो न्यूटन नंबर 3 TDB को भ्यालु कति छ 441.784 किलो न्यूटन देयरफोर TD को भ्यालु कति हुन जान्छ हेर त यो तीनटामा लिस्ट भ्यालु कुन छ 332 यो भनेको 332.986 किलो न्यूटन अनि एंगल वालामा जो हुन्छ नि टेन साइड टु 4 रहेको तलले कसैको के रे एंगल वालामा जो टेन साइड आउँछ नि त्यसमा मतलब 2 अनि 3 ड्याश सम्म गर्दैन अनि 4 तिरकोले गर्दैन यो यसमा त्यसमा के हुन्छ भने यहाँ देखि यहाँ सम्मको टोटल ब्लक नै बाहिर आउँछ एउटा यो प्लेन मात्रै भयो शियर को लागि र एउटा यो प्लेन मात्रै भयो टेन्सन को लागि गर्दैन क्वेशनमा लगभग दिएकै हुन्छ एनालाइसिस वाला पार्टमा जुन डिजाइन वाला हुन्छ त्यसमा दिएको हुँदैन त्यसमा चाहिँ हामीले आफैले जुम गर्नुपर्छ नेक्स्ट लेक्चरमा हामीले यही एनालाइसिसकै क्वेशन गर्छौं तर एंगल सेक्सन को लागि गर्छौं एंगल सेक्सनमा हामीलाई बोल्टिङ को लागि पनि दिन सक्छ र वेल्डेड कनेक्सन को लागि पनि दिन सक्छ अब त्यो दुईटामा चाहिँ लेन्थ कसरी लिने त्यो कुराहरु पनि सबै हामीले आइतबार हेर्छौं अब